नेपालको सङ्घीय कानुनले जुन प्रत्यायोजित अधिकार दिएको थियो त्यो अधिकारलाई दुरुपयोग गर्ने गरी उहाँहरूले किन यसरी नियमावली संशोधन गर्नुभयो त्यसको बारेमा जवाब चाहिन्छ र त्यो जवाब यही समितिमा आएर उहाँहरूले दिनुपर्छ उच्च अदालतका मान्य न्यायाधीशहरूको क्रमलाई नेपालको संविधानको धारा एक से... एकचालिसको तिनको प्रतिकूल हुने गरेर जुन एउटा संशोधन गरेको छ नेपालको सङ्घीय कानुनले नेपालको ऐनले जुन अधिकार दिएको छ त्यो प्रत्यायोजित अधिकारलाई चाहिँ दुरुपयोग गरेर नेपालको संविधान विपरीत त्यो नियमावली संशोधन भएको छ आइसकेका छ मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नु हो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन पाँच करोड त उहिलेदेखि लिँदै त आइया छ भारतीय विदेशका चाहिँ भारतसँग चाहिँ पाँच करोडको जे, जे कानुनको ने। का को प्रक्रिया थियो त्यो कानुनको प्रक्रियाका सन्दर्भमा नेपालमा अरू पनि अरू पार्टीको पनि सरकार थियो भन्ने सङ्केत पनि गर्न खोज्दै हुनुहुन्थ्यो मेरो आग्रह छ कतिपय कमजोरीहरू बिचमा भए भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ भारत चिन अमेरिका लगायतका विभिन्न देशलाई फाइदा हुन्छ या हुँदैन भन्ने कोणबाट हेर्नुभन्दा पनि समग्र हाम्रो देश र अन्य मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्ध र दात्री निकायहरूसँगको हाम्रो सम्बन्ध एउटै पेजमा छ कि छैन यसको जवाब चाहिँ हामीलाई आउनुपर्छ पाँच करोड लिँदा राष्ट्रहित विपरीत नहुने बिस करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन र यो पाँच करोड कुरा त कैयौँ सदनहरू भए अनुमोदनहरू भए पारित भएकै त छन् त्यो सम्झौता पढ्न पाउने अधिकार हाम्रो हो कि होइन उन्नाइस गते भएको सम्झौता आज पच्चिस गते भयो सात दिन बितिसक्यो छ दिन बितिसक्यो के नेपालको संविधानको धारा पाँच बमजिमको यो अहिलेको सम्झौता हो जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन लिपिबद्ध उपलब्ध गराइन्छ मैले पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै प्रश्न गरेको होइन नेपालको प्रधानमन्त्रीलाई प्रश्न गरेको हुँ नेपालको आफ्नो स्वाधीनता छैन नेपालको आफ्नो स्वाभिमान छैन सधैँभरि विदेशी दात्रीको अगाडि चाहिँ हामी घुँडा टेकेर सिउ झुकाएर जेमा पनि मानिदिनु पर्ने सत्तामा नपुगुन्जेल ठुला ठुला स्वरमा कराउने सत्तामा पुगेपछि सबै भोलि हालिँदो रहेछ उच्च अदालतका मान्य न्यायाधीशहरूको वरियताक्रमलाई नेपालको संविधानको धारा एक सय एकचालिसको तिनको प्रतिकूल हुने गरेर जुन एउटा संशोधन गरेको छ नेपालको सङ्घीय कानुनले नेपालको ऐनले जुन अधिकार दिएको छ त्यो प्रत्यायोजित अधिकारलाई चाहिँ दुरुपयोग गरेर नेपालको संविधान विपरीत त्यो नियमावली संशोधन भएको छ विषय त यो होइन नि यस्तो उल्टो बाटो हिँड्न मिल्दैन यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ प्रधानमन्त्रीज्यूले राख्नु भएको विषय छ जस्तो पाँच करोड पहिल्यै थियो विभिन्न देशहरूको पहिल्यै हुने गर्थ्यो भन्ने कुराहरू छ यहाँ चाहिँ कुन सरकारले के गर्यो कुन देशको हकमा के गर्यो भन्नुभन्दा पनि हिजोको दिनमा हामीले जे जति अभ्यास गर्यौँ आजको दिनमा हामी सही पानामा उभिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसारले पनि सरकारले गरेका काम कारवाहीहरू सबै संसदप्रति जवाफदेही हुनुपर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण सिद्धान्त हो नै यस कारणले गर्दाखेरि पनि सरकारले गरेका सबै खालका गतिविधिहरू संसदप्रति उत्तरदायी हुनैपर्छ यसको सवालमा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूले हिजोको दिनमा पनि भइराखेको थियो अभ्यास यही नै थियो आज पनि त्यसलाई खासै तात्विक परिवर्तन केही गरेको छैन सैद्धान्तिक हिसाबले केही परिवर्तन गरेको छैन अङ्कमा मात्रै हो भन्ने किसिमको कुरा गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने कुरा विभिन्न देशहरू विभिन्न दात्री निकायहरूले हाम्रो नेपालको बजेट सिस्टमभित्र नछििकन जुन बजेट खर्च गर्न पाउने विकास निर्माणको लागि खर्च गर्न पाउने भन्ने कुरा सैद्धान्तिक हिसाबले सही हो कि होइन यो प्रधानमन्त्री मैले पुष्पकमल दाहाल प्रचण्डलाई मात्रै प्रश्न गरेको होइन नेपालको प्रधानमन्त्रीलाई प्रश्न गरेको हुँ त्यसैले हामीले यो पेजमा स्पष्ट हुनैपर्छ कि प्रधानमन्त्रीले यस्तो निर्णय गर्दै गर्दाखेरि भारत चीन अमेरिका लगायतका विभिन्न देशलाई फाइदा हुन्छ या हुँदैन भन्ने कोणबाट हेर्नु भन्दा पनि समग्र हाम्रो देश र अन्य मित्र राष्ट्रहरूसँग हामीले गर्ने सम्बन्ध र दात्री निकायहरूसँगको हाम्रो सम्बन्ध एउटै पेजमा छ कि छैन यसको जवाफ चाहिँ हामीलाई आउनुपर्छ चा, जस्तो लाग्छ त्यसै कारणले गर्दाखेरि यसको चाहिँ अलिकति लिखित जवाफ भइदियोस् भन्ने कुरा मैले चाहिँ चाहेँ अनि अर्को कुरा चाहिँ हस्ताक्षरको सवालमा पनि प्रश्न उठेको थियो अब सचिवज्यूले गर्नुभएको छ यो विभिन्न अन्तर्वार्ताहरूमा हेर्दै गर्दाखेरि अब यो खाल यो यो जुन खालको चाहिँ हाम्रो समझदारी भन्ने शब्द प्रयोग हुन्छ यो समझदारी भन्ने शब्दलाई चाहिँ सन्धिमा हामीले मान्ने कि नमान्ने सन्धि हो कि होइन भनेर चाहिँ प्रश्नलाई चाहिँ हामीले पुष्टि गर्नुपर्ने बिन्दु खडा भएको छ मेरो विचारले र यो नेपालको सन्धि ऐन दुई हजार सडचालिसमा पनि एकदम स्पष्टसँग यस्ता प्रकृतिका जेसुकै लिए पनि अब कन्भेन्सन भने पनि जेसुकै भने पनि अब यसलाई चाहिँ सन्धिकै तरिकाले हेर्नुपर्छ भन्ने किसिमको व्याख्या चाहिँ हाम्रो नेपाल सन्धि ऐन दुई हजार सडचालिसमै रहेको चाहिँ मैले देखेको छु र अर्को कुरा चाहिँ के हो भने अब हामी संसदको सवालमा त खरो रूपमा प्रस्तुत भएर विधायिकाको काम भनेको कानुन बनाउने हो विधायिकाहरूले विकास निर्माणका कामहरू गर्ने होइन त्यसैले अब यो संसद विकास कोष दिनु हुँदैन भन्ने किसिमको विवाद चलिरहँदाखेरि हामी आफैलाई त हामी निर्मम भएर सही के हो भन्ने बिन्दुमा उभिएर संसदहरूलाई यो विकास निर्माणको ठेकेदार नबनाऊ भनेर हामी आफैले भन्यौँ भनेदेखि हाम्रा विषयमा पनि हामी निर्मम भएर हामी भन्छौँ भनेदेखि हामी सही पानामा उभिएर सही बिन्दुमा उभिएर आज सरकारलाई प्रश्न गरिरहेका छौँ यो भारत चिन अथवा अन्य कुनै देशको विषयमा प्रश्न होइन एउटा देशले अरू देशहरूबाट भनौँ एउटा एउटा अरू देशहरूले चाहिँ खर्च गर्ने सवालमा नेपालको बजेट सिस्टमभित्रै नआउने कुरा चाहिँ कतिको चाहेज हो त यसको बारेमा चाहिँ अलिकति प्रष्ट होस् भन्ने कुरा मैले राख्न चाहेँ र रा अर्को विशेष गरी मैले राख्न खोजेको कुरा चाहिँ आज अर्को विषयवस्तु छ यो न्याय परिषदको अहिलेको नियमावली जुन संशोधनको विषय छ मैले त्यसमा राख्न चाहेँ दुई हजार असी छ एक गते जारी भएको न्याय परिषदको पहिलो संशोधन नियमावली छ जुन नियमावलीमा चाहिँ नि उच्च अदालतका मान्य न्यायाधीशहरूको क्रमलाई नेपालको संविधानको धारा एक सय एकचालिसको तिनको प्रतिकूल हुने गरेर जुन एउटा संशोधन गरेको छ नेपालको सङ्घीय कानुनले नेपालको ऐनले जुन अधिकार दिएको छ त्यो प्रत्यायोजित अधिकारलाई चाहिँ दुरुपयोग गरेर नेपालको संविधान विपरीत त्यो नियमावली संशोधन भएको छ यसका बारेमा हाम्रो चाहिँ नि बार नेपालको बारले पनि यसको बारेमा विरोध गरेर आलोचना गरेर पत्र निकालिसकेको छ हाम्रो वरिष्ठ अधिवक्ताहरूले पनि यस विषयमा राय राख्नु भएको छ यस विषयमा पूर्व न्यायाधीशहरूले पनि यो चाहिँ हुँदैन भनेर भनिसक्नु भएको छ कानुन व्यवसायहरूले पनि कुरा राख्नु भएको छ अझ म विशेष गरी युवा पुस्ताको प्रतिनिधित्व गर्ने भएको कारणले गर्दाखेरि पनि आज मेरा मसँगै पढेका अथवा मेरा समकक्षी युवा पुस्ता अधिवक्ता साथीहरूले के भन्नुहुन्छ भनेदेखि यस्तो यस्तो कानुन आइसक्यो हामीलाई त यो त्यसमा बस्नै मन लाग्न छोड्यो भन्ने किसिमको कुरा पनि राख्नु भएको छ त्यसैले पनि यो विषयमा आज समितिको ध्यान आकर्षण गराउन चाहन्छु यो हाम्रो चाहिँ न्याय परिषद पनि यस समितिको क्षेत्राधिकार क्षेत्राधिकारभित्र पर्ने विषय हो यो समितिले चाहिँ नि स्पष्ट रूपमा अहिलेको हाम्रो न्याय परिषदले जुन यो संशोधन गरेको छ यो संशोधन पर्नाको कारण के पर्यो त्यसको कारण चाहिँ माग गरेर अझ विशेष गरी उहाँहरूलाई यही समितिमा उपस्थित गराएर छलफलको लागि माग गर्दछु र यसमा हामीले यो बहसलाई अझ सर्वपक्षीय बनाउन सकियोस् यसमा सबैको आवाज समेटियोस् भन्नको लागि चाहिँ हामीले न्याय परिषदका सहित वरिष्ठ अधिवक्ता संविधानविद युवा पुस्ताका अधिवक्ताहरू लगायतलाई समेटेर हामीले बोलाउन सक्छौँ को को बोलाउने भन्ने विषयमा हाम्रो समितिबाट बरु लिस्टै रोस्टर बनाएर तयार गरौँ तर न्याय परिषदका पदाधिकारीहरूलाई यहाँ बोलाएर नेपालको सङ्घीय कानुनले जुन प्रत्यायोजित अधिकार दिएको थियो त्यो अधिकारलाई दुरुपयोग गर्ने गरी उहाँहरूले किन यसरी नियमावली संशोधन गर्नुभयो त्यसको बारेमा जवाब चाहिन्छ र त्यो जवाब यही समितिमा आएर उहाँहरूले दिनुपर्छ यसको लागि चाहिँ म समितिका सभापतिज्यूलाई चाहिँ हार्दिक आग्रह गर्न चाहन्छु मेरो विषयवस्तु मैले यति नै राखेँ हार्दिक धन्यवाद जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन लिपिबद्ध उपलब्ध गराइन्छ दोस्रो कुरा तेस्रो कुरा वि मैले विगतदेखिको सबै प्रचलन भन्दै आउँदा खालि भारतसँग मात्रै होइन अन्य देशसँग नै यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ बरु मैले के गरेँ भने हुँदै त आएको छ यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकार को हात माथि गर्ने पर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो अहिले हामी अलिक टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा र यो कुरा त अहिले भएको होइन पाँच करोड लिँदा राष्ट्रहित विपरीत नहुने बिस करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन र यो पाँच करोड कुरा त कैयौँ सदनहरू भए अनुमोदनहरू भए पारित भएकै त छन् तर अहिलेको सरकारले नयाँ केही गरेर मान्य सदस्यले जो भ अलिक ठुलो शब्द प्रयोग गर्नु हो त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन म हार्दिक अनुरोध गर्न चाहन्छु मान्ने सदस्यलाई पाँच करोड त उहिलेदेखि लिँदै त आइया छ भने यसलाई अलिकति टाइट अब यदि सदनमा त यो छलफल त हुनेवालै छ भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो फुल हाउस नै हो त्यसको निर्णय त हामी सबैले स्विकार्ने नै कुरा हुन्छ तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन अब अङ्क पहिला तिन करोड थियो पछि पाँच करोड भयो अहिले बिस करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बिचमा भयो हाम्रो सरकारले त्योभन्दा पन्ध्र बिस दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो यो, यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म त्यो सत्य होइन मन्त्री परिषदको बैठकले बिस पच्चिस दिन अगाडि मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिन पहिले नै हामीले यो निर्णय गरेका थियौँ त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ त्यहाँ भारतीय विदेश मन्त्री आउनुभयो आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ नेपालको राष्ट्रवाईले भन्नुभयो भने के के लागु भयो भएन भन्ने कुरा पनि राख्नुभयो एउटा त दस हजार मेगावाटको यही लागु भयो अर्को चाहिँ तपाईँको पञ्चेश्वर अब अन्तिम चरणमा पुगेको छ डिपिआर फाइनल गर्ने कुरा हामी सबैलाई थाहा छ त्यो दुवै देशको राष्ट्रिय हितमा छ भन्ने कुरामा हामी सबै सहमतै छौँ त्यसलाई अन्तिममा पनि मेरो भारत भ्रमणको क्रममा जो वातावरण बन्यो त्यो कारणले पञ्चेश्वर अगाडि बढ्दैछ र मलाई विश्वास छ आउने केही दिनभित्र पञ्चेश्वरको ब्रेक थ्रु हुन्छ त्यसले नेपालको अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक असर पर्छ अब अर्को र ठट्टा जस्तो गरेर सदनमा तपाईँहरूले पनि उठाउनु भएको थियो मुर्रा चाहिँ आइसकेको छ ल धन्यवाद सम्मान हजुरले समितिमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोलाइसके पछाडि मान्य सांसदज्यूहरूले चाहिँ आफ्ना विषयमा चाहिँ आफूलाई लागेका चाहिँ हाम्रो समितिका चाहिँ कार्यक्षेत्रभित्रकै रहेका विषयहरूलाई का चाहिँ उठान गर्छौँ भनेर चाहिँ बोलाइसके पछाडि यस्तो हतारो के पर्यो सामान्य प्रधानमन्त्रीज्यूले जो हाम्रो मान्य महेश वर्तौला ज्यूले राखिरहँदा पनि छिटो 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 भनिरहनु भनिरहनुभयो र हामीले पनि राख्छौँ भन्दा भन्दै पनि हजुरले समय दिनु भएन मान्य सभापतिज्यू हामीले यस्ता कार्यक्रम यस्ता महत्त्वपूर्ण विषयहरूलाई चाहिँ अलिकति गम्भीरताका साथ दिएर अब आगामी दिनमा चाहिँ मान्य सदस्यज्यूहरूको पनि धारणा सुन्ने गरी चाहिँ बोलाउनु पऱ्यो मैले सभापतिज्यूलाई आग्रह गरेँ र मान्य महेश वर्तौलाजीले अत्यन्तै महत्त्वपूर्ण र गम्भीर विषयवस्तु राख्नुभएको छ हामी हाम्रो कार्यक्षेत्र भन्छौँ हाम्रो चा। चाहिँ विषयगत समितिभित्रको कार्यक्षेत्र हामीले संविधानले दिएको जिम्मेवारी हामी सबै विषयवस्तु चाहिँ भन्छौँ तर यो सम्झौता भइरहँदाखेरि हाम्रो क्षेत्र अधिकार क्षेत्रभिकारभित्र पर्ने चाहिँ यो विषयवस्तुमा सम्झौता हुनुभन्दा अगाडि पनि हामीसँग यस्तो यस्तो भइराखेको छ भन्ने कुरा थाहा पा था पाएको भए पनि झन् राम्रो हुन्थ्यो होला नि त अनि नेपाल चाहिँ बेर बेर चाहिँ यही गल्ती गरिरहने अनि सम्झ भारतीय विदेशका चाहिँ पाहुना भनौँ न प्रतिनिधि आउने बित्तिकैमा चाहिँ हामीले चाहिँ के शिर झुकाएर सधैँभरि हस हजुर भनिदिनु पर्ने नेपालका राजनीतिक दलहरू छैनन् नेपालमा सिङ्गो संसद अहिले संसदमा पो अधिवेशन पो अन्त भएको छ त समितिहरू त चलिराखेका छन् नि त यस्तो विषयवस्तुलाई चाहिँ मान्य सभापतिज्यू मार्फत चाहिँ मैले सम्माननीय प्रधानमन्त्रीज्यू गइसक्नु भएको छ हिजो एउटा चाहिँ सशक्त नेपालमा चाहिँ नि निकै ठुलो परिवर्तन गर्नको लागि अहम भूमिका निर्वाह गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू अहिले जो हुनुहुन्छ उहाँले बेर बेर भन्नुहुन्थ्यो कि नेपालको चाहिँ उन्नाइस सय पचासको असमान सन्धि खारेज गर्नुपर्छ हामी पनि भन्थ्यौँ हो हो हामी त बच्चा बच्चै थियौँ सानै उमेरदेखि राजनीतिमा लाग्यौँ हो नेपालले गरेका चाहिँ यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गलत सन्धि सम्झौताहरू चाहिँ खारेज गर्नुपर्छ भनेर हामी लाग्थ्यौँ तर उन्नाइस सय पचासको असमान सन्धि खारेज गर्ने कुरा त यस्तै हो नेपालको चाहिँ नि अब सत्तामा नपुग्ने चाहिँ ठुला ठुला स्वरमा कराउने सत्तामा पुगेपछि सबै भोलि हालिँदो रहेछ त्यो विषय त अलि सेलाकै छ तर त्यस्तो परिवर्तनको सम्भाव बोकेको एउटा आन्दोलनको अगुवा नेतृत्व गरेको राष्ट्र र राष्ट्रियताप्रति जसले चाहिँ जिम्मेवारी सम्हालिरहँदाखेरि आज सन्धि सम्झौता गर्नलाई किन हतारो नेपालको आफ्नो स्वाधीनता छैन नेपालको आफ्नो स्वाभिमान छैन सधैँभरि विदेशी दात्रीको अगाडि चाहिँ हामी घुँडा टेकेर सिउर झुकाएर जेमा पनि मानिदिनु पर्ने सम्माननीय प्रधानमन्त्रीले चाहिँ पाँच मिनट सम्बोधन गरेर भयो अब उहाँले विषयवस्तु चाहिँ एकदम गम्भीर छ समस्याको समय अभाव छ भनिदिनु भयो हामी सबै मान्यज्यूले मानिदिऊँ तर मान्य सभापतिज्यू हामीले यस्ता विषयवस्तुलाई हामी राज्य र राष्ट्रको रक्षाका लागि स्वाधीनताका लागि नेपाली स्वाभिमानका लागि यदि आज हामीले चाहिँ यस्ता सम्झौता विरुद्ध चाहिँ गलत भइराखेको छ कि हाम्रो राष्ट्र नै खतरामा परेको छ कि भन्ने कुरालाई मन नगर्ने तसर्थ मान्ने सभापतिज्यू आगामी दिनमा यस्ता विषयवस्तुलाई हाम्रो समितिले पनि गम्भीरता साथ लिनेछ सा, यो विषयमा अब मान्य सम्माननीय सभा प्रधानमन्त्रीज्यू त आउनुभयो तर मन्तव्य मात्र दिएर जानुभएको छ लिखित जवाब लिखित सम्झौताको प्रतिनिधि हामी मान्यज्यूहरूलाई उपलब्ध गराइयोस् धन्यवाद नेपाल सरकारले भारतीय विदेश मन्त्री नेपाल आउँदा गरेको सम्झौताको प्रतिसहित त्यो सदनलाई जानकारी हुनुपर्छ सदन नचलेको आजको अवस्थामा समितिलाई जानकारी हुनुपर्छ यस मार्फत सिङ्गो देश र जनताले थाहा पाउनुपर्छ भनेका थियौँ सायद सामान्य प्रधानमन्त्रीज्यूले केही बताउनु भएको छ अब लिखित भएका सम्झौताको जानकारी गराउनु हुनेछ भन्ने त्यो विश्वास छ र यो म माग गर्न चाहन्छु सबैभन्दा पहिला र अर्को कुरा यसबिचमा सामान्य प्रधानमन्त्रीज्यूले जोड्नुभयो भारत सामान्य प्रधानमन्त्री भारत भ्रमणको क्रममा केही बुदाहरूमा सहमति भएको संशोधन पनि आएर बताउनु भएको थियो आजसम्म नेपाल सरकारले सामान्य प्रधानमन्त्रीले भारतमा जाँदा गरेको सहमति सम्झौता के हुन् त्यो बारेमा आजसम्म हाम्रो संसदले जानकारी पाएको छ मौखिक विषयभन्दा बाहेक त्यो सम्झौता पढ्न पाउने अधिकार हाम्रो हो कि होइन उन्नाइस गते भएको सम्झौता आज पच्चिस गते भयो सात दिन बितिसक्यो छ दिन बितिसक्यो समितिले सरकार रुलिङ गरेको छ भनेको छ त्यो सहित आऊ भनेर सामान्य प्रधानमन्त्रीले केही विषय त बताउनु भयो तर भएको सम्झौता के भाई। भाई हो सम्झौताको प्रति संसदले संसद नचलेको बेला यो विषयगत समिति र यो समिति फेरि अन्तर्राष्ट्रिय सन्धि र सम्झौतासँग हाम्रो क्षेत्रधिकारको विषय पनि हो त्यो हामीले जानकारी पाउनुपर्छ मान्य सभापति ज्यू मार्फत म नेपाल सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु त्यो भएको सम्झौताहरू जस्ताको तस्तै त्यसको प्रति सदनलाई जानकारी गराइयो सदन नभएको कारणले गर्दा यो विषयगत कर... समिति हाम्रो क्षेत्रधिकारको विषय पनि हो यो म मा माग गर्न चाहन्छु र सरकारको नाममा उपलब्ध गराउनका लागि पनि संसदको आज समितिको बैठकबाट रुलिङ होस् यो म आग्रह गर्न चाहन्छु सम्मान मान्य सभापतिजीको म मा ध्यान आकर्षण गर्न चाहन्छु जे अस्ति सम्झौता भयो त्यो सम्झौताको विषयमा त्यो सम्झौता म सामान्य प्रधानज्यूले केही विषय जोड्नु पनि भएको छ बिचमा विगतमा यसको भारतसँग चाहिँ पाँच करोडको जे कारणको प्रक्रिया थियो त्यो कारणको प्रक्रियाका सन्दर्भमा नेपालमा अरू पनि अरू पार्टीको पनि सरकार थियो भन्ने सङ्केत पनि गर्न खोज्दै हुनुहुन्थ्यो मेरो आग्रह छ कतिपय कमजोरीहरू बिचमा भए थिए भएका थिए भने पनि अहिलेको सरकारले सच्याएर नयाँ ढङ्गबाट जाने हो कमजोरीलाई सिरानी हालेर अर्को कमजोरी गर्न मिल्छ म सामान्य प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु नेपालको संविधानको धारा पाँचले के भन्छ के नेपालको संविधानको धारा पाँच बमजिमको यो अहिलेको सम्झौता हो नेपालको स्वाधीनता सार्वभौम सत्ता राष्ट्रिय हाम्रो स्वतन्त्रता स्वाभिमानलाई जोग जोगाउने गरी के यो सम्झौता भएको छ यो कुरा के तपाईँ ठुकुवाका साथ भन्न सक्नुहुन्छ तपाईँ सम्झौताप्रति गर्व गर्दै हुनुहुन्छ तर यो सम्झौताले यो देशको राष्ट्रघातलाई हाम्रो स्वाभिमानको ज्वारा जरा काट्ने काम भएकै छ सामान्य प्रधानमन्त्रीज्यू हाम्रो अन्तर्राष्ट्रिय सन्धि र सम्झौता गर्नका लागि हामीले कानुनी आधार हामीले बनाएका छौँ नेपालको सन्धि अहिले त्यसका कसले कौ... सन्धि गर्ने भन्ने कुरा कसले सम्झौता गर्ने भन्ने कुरा प्रष्ट लेखेको छ सन्धि गर्ने अधिकार आज सचिवले सम्झौता गर्नुभएको छ त्यो सम्झौता हस्ताक्षरकर्ता सचिवलाई त्यो अधिकार पूर्ण अधिकार दिएको अवस्था थियो क्याबिनेटले त्यो दिएको थियो त्यो देख्दैनौँ त्यो निर्णय भएको पनि देख्दैनौँ सन्धि दुई हजार सडचालिस बमोजिम पुनः अधिकार भएको नभएको व्यक्तिले गरेको सम्झौता त्यो कानुन विपरीत छ नेपालको संविधानको धारा पाँचले उल्लेख गरेको हाम्रो स्वाभिमान हाम्रो स्वतन्त्रता सार्वमशता यसको खिलाफमा छ त्यो खिलाफमा भएको गतिविधि चाहिँ राष्ट्रहित प्रतिकूलको आचरण गर्ने कुरा त्यो दण्डनीय हुन्छ यो दण्डनीय विषय हो सामान्य सभामुख सामान्य प्रधानमन्त्रीज्यू सामान्य सभापतिज्यू त्यस कारण म टुङ्ग्याउन चाहन्छु मेरो गम्भीरताका साथ आग्रह छ कि नेपाल सरकारले समेत नेपालको चार किल्लाभित्र एक नेपाल म स्मरण गराउन चाहन्छु नेपाल सरकारले ने, ने, नेप सकेँ मैले सभापति मान्नेज्यू गम्भीर विषय हो सामान्य प्रधानज्यूसँग यति कुरा राख्न हामीलाई अनुमति समय पर्छ नेपाल सरकारले नेपालको चार किलोभित्र एक रुपियाँ खर्च गर्न पनि नेपालको संसदको अनुमति चाहिन्छ नेपालको संसदले अनुमति नदिँदा समेत नेपाल सरकारले चाहेर पनि बजेट विनियोजन गर्न सक्दैन संसदले खर्च गर्नुपर्छ अनि एउटा कुनै देशले आफूले चाहेको योजनामा सामान्य प्रधानजीले जसरी भन्नुभयो पनि सम्बन्धित देशले आफूले इच्छा गरेको योजनामा पालिकाबाट सिफारिस लिएर अन्तिममा चाहिँ टुङ्ग्याउने भन्ने कुरा नेपालको बजेटरी सिस्टमको कुरा होइन सम मान्य सभापतिजी हो त्यस कारणले गर्दा नेपालको संसदले त्यो कुरा थाहा पाउनुपर्छ नेपालको बजेटरी सिस्टमभन्दा बाहिरबाट आउने कुनै पनि बजेट त्यो स्वीकार्ने कुरा त्यो राष्ट्रघात हो र अरू देशले भोलि माग्यो भने के गर्ने चाइनाले माग्ला बेलायतले माग्ला अमेरिकाले माग्ला अरू देशलाई यसरी दिन सक्छौँ कि सक्दैनौँ यसै गर्दै जाने हो भने राष्ट्रिय सुरक्षा के हुन्छ परराष्ट्र नीति के हुन्छ हाम्रो असंलग्न परराष्ट्र नीतिभित्र बसेर हामी जे काम गरिरहेका छौँ यो के हुन्छ त्यस कारणले गर्दा मानिस आवज्यू यो गम्भीर विषयमा सरकारले हल्का ढङ्गबाट भनेर हुँदैन र अन्तिममा एक शब्दमा मान्ने सम्मान्य प्रधानमन्त्रीज्यू हामीले गलत अभ्यास गर्दै आएका छौँ सम्झौता गर्छौँ के के गर्छौँ सम्झौताको बारेमा जानकारी गराउँ भनेर खबरदारी जब सरकारलाई गर्छौँ तब मात्र सरकार संसदमा उभिएर वा समितिमा उभिएर जवाफ दिन्छ विषय त यो होइन नि यस्तो उल्टो बाटो हिँड्न मिल्दैन सुल्टो बाटो के हो भने पहिला संसदमा छलफल चलाउँ समितिमा छलफल चलाउँ अनि सम्झौता के गर्ने भन्ने कुरा टुङ्ग्याएर अनि मात्र सम्झौता गर्न जाँदा राम्रो होला नि आगामी दिनमा यस्ता प्रकृतिका सम्झौताका बारेमा सरकारले सुल्को सुल्टो बाटो ल्याओस् संसदबाट विषयगत समितिहरूबाट कम्तीमा पनि छलफल चलाएर अगाडि जाने व्यवस्था पनि गरोस् यसको लागि पनि आजको यो बैठकबाट रुलिङ होस् यो माग गर्न चाहन्छु धन्यवाद